साथीहरू, वेलकम टु आवर च्यानल। यो हो हाम्रो अफिसियल युट्युब च्यानल फोर एटिपी अनलाइन एनपी, जसमा तपाईँले विभिन्न प्रकारका जब रिलेटेड भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। यसमा तपाईँले विभिन्न ब्याङ्किङ, इन्सुरेन्स, लघुवित्त, जस्तै सरकारी जागिर होइन, विभिन्न सङ्घ संस्था संस्थानहरू, विभिन्न एनजिओ आइएनजिओ लगायतका विभिन्न सङ्घ संस्थाका जबहरू यस च्यानलमा प्राप्त गर्न सक्नुहुन्छ। यो च्यानल भन्नुपर्दा वान अफ द अब जब पोर्टल भन्दा पनि फरक पर्दैन। हामीले विभिन्न समयमा डे टु डे अपडेट गरिरहेका हुन्छौँ र विभिन्न समयमा प्रकाशित भएका विभिन्न पत्र पत्रिका, इन्टरनेटमा पत्र पत्रिकामा पब्लिस भएका जब भ्याकेन्सीको नोटिसहरू हामी यहाँ हाल्छौँ र तपाईँलाई यसलाई कसरी एप्लाई गर्ने डिटेल जानकारी पनि यस भिडियोमा हामीले दिने गरेका छौँ। र तपाईँलाई नयाँ हुनुहुन्छ च्यानललाई अझै लाइक सेयर सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै करियर रिलेटेड भिडियोको लागि हाम्रो च्यानल फलो गर्न नभुल्नुहोला। र आजको चाहिँ अब भिडियो सामग्री छ हाम्रो तपाईँलाई नेसनल कोअपरेटिभ ब्याङ्क राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडको जब भ्याकेन्सिजको नोटिसको साथमा छ। तपाईँ यदि र भिडियो पुरा अन्तिमसम्म नसुटाएको हेर्नुहोला, जसमा तपाईँले हामीले तपाईँलाई विभिन्न प्रकारका नेसनल कोअपरेटिभ ब्याङ्कबाट जारी भएको कर्मचारी आवश्यकता सम्बन्धी सूचना को डिटेल जानकारी दिनेछौँ र तपाईँलाई यसमा कसरी एप्लाई गर्ने, के गर्ने र फर्म कसरी डाउनलोड गर्ने, सिलेबसहरू कसरी डाउनलोड गर्ने डिटेल कुराहरू भिडियोमा जानकारी दिनेछौँ र कति पदमा मागेको छ, के पदमा मागेको छ, कति छ क्वालिफिकेसन र डेडलाइन कति छ, सबै कुराहरू उल्लेख हुनेछन्। अन्तिमसम्म नछुटा गर्न हेर्नुहोला। प्रकाशित मिति छ 2077 12/4 यस ब्याङ्कको रिक्त रहेको निम्न पदहरू खुल्ला प्रतियोगिताद्वारा स्थायी पद पूर्ति गर्नुपर्ने भएकोले योग्य तथा इच्छुक नेपाली नागरिकबाट मिति 2077 12/18 अनलाइन दस्तावेज फारम भर्न आह्वान गरिन्छ। म्यादभित्र प्राप्त नभएको र रित नपुगिआएको दरखास्त उपहरू कुनै किसिम कारवाही हुने छैन। विज्ञापन नम्बर छ 5 पद छ अधिकृत सेवा कानुनमा छ, माग 1 छ। विज्ञापन नम्बर 6 छ सहायक 6 र 7 छ, सहायक अधिकृत ब्याङ्किङ व्यवसायमा 11 सूचना प्रविधिमा 1 छ। विज्ञापन नम्बर 8 छ वरिष्ठ सहायक पदमा सूचना प्रविधि 2 र छ। त्यस्तै विज्ञापन नम्बर 9 र 10 चाहिँ कनिष्ठ सहायक भन्दछ, ब्याङ्किङ व्यवसायमा 45 र सूचना प्रविधिमा 3 गरी तपाईँको 63 कर्मचारी मागेको छ। सेवाको किसिम छ स्थायी तलब सुविधा ब्याङ्कको नियमअनुसार। उम्मेदवारको उमेरको कुरा गर्नुपर्दा दरखास्त दिने अन्तिम मितिसम्म अधिकृत वा सहायक अधिकृत पदका लागि 21 पुरा भई 35 वर्ष ननाएको, वरिष्ठ सहायक कनिष्ठ सहायक पदका लागि 18 पुरा भई 35 वर्ष ननाएको, सबै किसिमका महिला उम्मेदवारको हकमा चाहिँ 40 ननागेको भनेको छ। सहकारी ब्याङ्कमा कार्यरत कर्मचारीको हकमा भने उल्लेखको सीमा लागु हुने छैन भनेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता छ। विज्ञापन नम्बर 5/2077 अधिकृत तह 7 कानुनको लागि वाणिज्य कानुनमा स्नातकोत्तर वा सुसर उत्तीर्ण वा वाणिज्य कानुन सहित स्नातक उत्तीर्ण गरी कम्तीमा 3 वकालत गरेको वा वाणिज्य कानुनसहित स्नातक उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कानुन विभागमा रहेर सहायक अधिकृत स्तर सहित 3 कार्यान्वयन हुनुपर्ने भनेको छ। विज्ञापन नम्बर 6/2077/78 सहायक अधिकृत तह छ ब्याङ्किङ व्यवसाय पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, मानविकी, अर्थशास्त्र, वाणिज्य शास्त्र, जनप्रशासन विषयमा स्नातकोत्तर वा सोसर उत्तीर्ण वा व्यवस्थापन, मानविकी, अर्थशास्त्र, वाणिज्य शास्त्र, जनप्रशासन विषयमा स्नातक वा सोसर उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा 3 कार्य भएको हुनुपर्ने भनेको छ। विज्ञापन नम्बर 7/2077/78 सहायक अधिकृत तह छ सूचना प्रविधिमा मान्यता प्राप्त शिक्षण संस्थाबाट आइटी सम्बन्धित विषयमा स्नातकोत्तर वा सोसर उत्तीर्ण वा आइटी सम्बन्धित विषयमा स्नातक वा सोसर उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्था वा सम्बन्धित क्षेत्रमा 3 कार्य अनुभव भएको हुनुपर्ने भनेको छ। विज्ञापन नम्बर 8/2077/78 वरिष्ठ सहायक तह 5 सूचना प्रविधिमा मान्यता प्राप्त शिक्षण संस्थाबाट आइटी सम्बन्धित विषयमा स्नातक वा सोचर उत्तीर्ण वा 10+2 उत्तीर्ण वा सोचर गरी ब्याङ्क तथा वित्तीय संस्थामा 2 कार्य अनुभव भएको हुनुपर्ने भनेको छ। ब्याङ्क तथा वित्तीय संस्था वा सम्बन्धित क्षेत्रको डिजिटल पेमेन्ट प्लेटफर्ममा अनुभव भएको उम्मेदवारलाई प्राथमिकता दिइनेछ। विज्ञापन 9/2077/78 चाहिँ कनिष्ठ सहायक तह 3 ब्याङ्किङ व्यवसायमा मान्यता प्राप्त शिक्षण संस्थाबाट 2+ व्यवस्थापन वा मानविकीमा इकोनोमिक्स वा वाणिज्य शास्त्र वा सोसर उत्तीर्ण भएको हुनुपर्ने। विज्ञापन नम्बर 10 छ 77/78 कनिष्ठ सहायक तह 3 सूचना प्रविधिमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान व्यवस्थापन वा सोसरको सङ्ख्यामा कम्प्युटर साइन्स विषयमा 10+2 उत्तीर्ण भएको हुनुपर्ने छ। कार्य गर्न चाहने प्रदर्शन गर्नुपर्ने विज्ञापन नम्बर 9 मा आवेदन गर्ने उम्मेदवारले अनिवार्य रूपमा आफूले कार्य गर्न चाहेको प्रदेश छनौट गर्नुपर्नेछ। ब्याङ्कले सो विज्ञापन अनुसार नियुक्त हुने कर्मचारीलाई ब्याङ्कले प्राथमिकतामा कार्य गर्न चाहने प्रदेशमा 3 सर नहुने गरी पदस्थापना गर्न सक्नेछ। छमा भनेको छ उम्मेदवार छनौट विधिमा लिखित
हुनेछ। प्रयोगात्मक र प्रस्तुतिकरण, समूह छलफल र अन्तर्वार्ता हुनेछन्। साथमा छ, प्रारम्भिक छलफलमा परेका उम्मेद्वारलाई मात्र लिखित परीक्षामा सहभागी गराइनेछ। दरखास्त फारम, लिखित परीक्षाको पाठ्यक्रम, लिखित परीक्षाको कार्यक्रम तथा परीक्षा केन्द्र बैङ्कको वेबसाइट ncbl.copमा आवेदन दिन तथा हेर्न सकिनेछ। नौमा छ, आवेदन स्वीकृत अस्वीकृत गर्ने र विज्ञापन रद्द गर्ने नगरे सम्पूर्ण अधिकार ब्याङ्कलाई निहित रहनेछ भनेको छ। राष्ट्रिय सहकारी ब्याङ्क केन्द्रीय कार्यालय कुपन्डो ललितपुर भनेर यहाँ तपाईँलाई यसरी दिएको छ है। अब यो सूचना अफिसियल सूचना यही हो र अब मोटामोटी तपाईँले बुझिहाल्नु भयो र यसको अब कसरी एप्लाई गर्ने तपाईँलाई हामी यसको साइटमा लिएर जान्छौँ। यसको साइटको छ तपाईँको यो ncbl.coop भन्ने छ यसको साइट होइन, राष्ट्रिय सहकारी ब्याङ्कको साइट हो यो। तपाईँले जानुपर्छ यो क्यारियर सेक्सनमा होइन। क्यारियर सेक्सनमा गएपछि के छ त, अब यहाँ तपाईँलाई जब भ्याकेन्सिजको पोर्टल खोल्छ त्यस पछाडि यहाँ विभिन्न एडभर्टिजमेन्ट नम्बर भनेर दिएको छ होइन, यहाँ दिएको छ है। अब तपाईँलाई आफूलाई मनपर्ने अफिसरमा भन्नुहुन्छ अथवा चाहिँ सिनियर असिस्टेन्ट, जुनियर असिस्टेन्ट भनेर चाहिँ छुट्याएको छ। आइटी ब्याङ्किङ, आइटी ल भनेर छुट्याएको छ। अब तपाईँले सिलेबस पनि यहाँ दिएको छ, सबै पदहरूको रिटर्न इक्जाम हुन्छ होइन, त्यसको लागि सिलेबस पनि यहाँ दिएको छ, डाउनलोड गरेर हेर्नु होला र एप्लाई गर्नुलाई। फर इक्जाम्पल अब जुनियर असिस्टेन्ट लेभलमा एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ प्राइभेटमा क्लिक गर्नु होला होइन। त्यस पछाडि एउटा अब जगइन लगइन पोर्टल खोल्छ साथीहरू। त्यस पछाडि अब एउटा अनलाइन पोर्टल खोलेको छ साथीहरू। अब एनसिबिएल भ्याकेन्सी भनेर यहाँ पोस्ट दिएको छ होइन, ब्याङ्किङ बिजनेस अनलाइन एप्लिकेसन फर्म भनेर छ। तपाईँले यहाँ पर्सनल डिटेल भर्नुहोस् होइन, डेट अफ बर्थ हाल्नुहोस्, नेसनालिटी के छ नेपाली हाल्नुहोस्, जेन्डर के छ हाल्नुहोस्, सिटिजनसिप नम्बर हाल्नुहोस्, इस्यु डेट हाल्नुहोस्, डिस्ट्रिक्ट हाल्नुहोस् होइन, त्यस पछाडि म्यारिटल स्टेटस के छ हाल्नुहोस् होइन, इमेल हाल्नुहोस्, मोबाइल नम्बर हाल्नुहोस्, पर्मानेन्ट एड्रेस हुनु छ यहाँ। त्यसपछि तपाईँले अब कुन चाहिँ प्रोभिन्स हो होइन, अब तपाईँले यहाँ हाल्नुहोस्, डिस्ट्रिक्ट हाल्नुहोस् होइन। त्यस पछाडि मेट्रोपोलिटन भनेको छ होइन, अब नगरपालिका हाल्नुहोस्, वार्ड नम्बर हाल्नुहोस्, टेम्पोररी एड्रेस के छ होइन, त्यस अनुसार सबै त्यही नै हो सिलेक्ट गर्नुहोस्। एडिसनल इन्फर्मेसन हुँदो छ यहाँ, ड्राइभिङ लाइसेन्स छ कि छैन हाल्नुहोस् होइन, तपाईँसँग छ भने तपाईँलाई प्रायोरिटी बढिदिन्छ। इङ्ग्लिस ल्याङ्ग्वेज, ल्याङ्ग्वेजमा के छ त्यो लेख्नुहोस्, कम्प्युटर स्किल के छ लेख्नुहोस् होइन। एकाडेमिक डिटेल्स भन्नु छ, यसमा चाहिँ कति लेभल पढ्नु भएको छ तपाईँले, प्लस टू हो यो पदको लागि, प्लस टू भन्नु छ होइन, प्लस टू सेलेक्ट गर्नुहोस्। स्ट्रिम के छ, म्यानेजमेन्ट होला होइन, बोर्ड के छ, नेपाली बोर्ड होला, तपाईँ फरेन बोर्डबाट गर्नुभएको छ भने त्यसको लागि गर्नुहोस् र यसको चाहिँ नि समकक्षता निर्धारण गरेको चाहिँ मार्क्स होला सायद होइन, इयर अफ कम्प्लिसन भन्दा छ, कुन वर्षमा पास गरेको हाल्नुहोस्, पर्सेन्टेज कति आएको छ अथवा सिजिपिए कति छ त्यो हाल्नुहोस्, कलेजको नाम पनि मागेको रहेछ, एकाडेमिक लेभल के छ होइन, अब तपाईँ कतिसम्म पढ्नु भएको छ, ब्याचलर मास्टर सक्नु भएको छ त्यो लेख्नुहोस् होइन, स्ट्रिम के छ त्यो लेख्नुहोस् होइन। एक्सपिरियन्सको कुरा गर्नुपर्दा अब एक्सपिरियन्स के छ त, तपाईँ कुन चाहिँ अब तपाईँ ब्याङ्कमा काम गर्नुभएको छ, डेभलपमेन्ट ब्याङ्कमा, फाइनेन्समा, माइक्रो फाइनेन्स, इन्सुरेन्स होइन, अब केमा काम गर्नुभएको छ तपाईँ लेख्नुहोस् होइन, इम्प्लोइ नेम, संस्थाको नाम लेख्नुहोस्, डेमा कुन चाहिँ एरियामा डिपार्टमेन्ट काम गरेको, पोजिसन केमा गरेको, कहिलेदेखि कहिलेसम्म भनेको छ, एक्सपिरियन्स टू भनेको अब अरू अब विभिन्न कम्पनीमा काम गर्नुभएको छ त्यसको एक्सपिरियन्सहरू पनि यसमा हाल्नुहोस् होइन। तिनवटा मागेको रहेछ एक्सपिरियन्स, चारवटासम्म आएको छ। प्रोफेसनल ट्रेनिङ अब के ट्रेनिङ गर्नुभएको छ, कम्प्युटर ट्रेनिङ होला अथवा चाहिँ कुनै किसिमको ल्याङ्ग्वेज ट्रेनिङ होला होइन, त्यसमा सबै खोल्नु होला, एड गरेर थप्नु होला होइन। त्यसपछि प्रिफर प्रोभिन्स फर प्लेसमेन्ट, अब तपाईँलाई यो किन मागेको त, तपाईँलाई आफ्नो अब कुन चाहिँ प्रदेशमा तपाईँलाई प्रिफर्ड हुन्छ है, तिनवटा चाहिँ मागेको छ। जस्तो म अब बागमती प्रदेशबाट हुँ भने मलाई सबभन्दा नजिक अब त्यस पछाडि गण्डकी प्रदेश होला होइन, त्यस पछाडि चाहिँ नि प्रोभिन्स नम्बर टू होला अथवा लुम्बिनी होला होइन, मैले अब लुम्बिनी लेख्छु यहाँ, यसरी सिलेक्ट गर्नुहोस्। त्यस पछाडि एट्याचमेन्टमा अब तपाईँले रिसिट फोटो भन्नुभएको छ यहाँ, म्याक्सिमम साइज 1 MB, जिपिजी, पिएनजी भनेको छ साइज टाइप चाहिँ, यहाँ अपलोड गर्नुहोस्। सिटिजनसिपको कपी यहाँ अपलोड गर्नुहोस् होइन, सबैको चाहिँ साइज म्याक्सिमम 1 MB छ होइन, त्योभन्दा कम गर्नु होला। एकाडेमिक डिग्री ट्रान्सक्रिप्ट एज पर रिक्वायर भ्याकेन्सी भनेको छ, अब तपाईँलाई यो जुनियर स्टेट लेभलमा प्लस टू मागेको हुनाले प्लस टूकै ट्रान्सक्रिप्ट हाल्नु होला। त्यस पछाडि एक्सपिरियन्स अपोइन्टमेन्ट लेटर छ भने त्यो हाल्नु होला होइन, जुन यो हिस्ट्री भएको छ यो चाहिँ तपाईँ कम्पलसरी हो, यो भर्नै पर्छ, अरू चाहिँ नभर्दा पनि फरक पर्दैन। लेटेस्ट रिज्युम अपडेट सिभी तपाईँको यहाँ हाल्नुहोस्, पिडिएफमा भनेको छ होइन, अब यो पढेर गर्नु होला होइन, यहाँ इमेजमा भनेको छ, यहाँ पिडिएफमा छ है, ट्रान्सक्रिप्टहरू र एक्सपिरियन्स लेटरहरू चाहिँ पिडिएफमा मागेको छ र फोटोहरू चाहिँ जेपिजीमा छ है, सर्टिफिकेट इक्विभ्यालेन्स फर फरेन डिग्रीको लागि यहाँ हाल्नुहोस् होइन। त्यस पछाडि
पहिले तपाईँ यो बेगमा काम गर्नु भएको छ भने छ न त छैन भनेर गर्नुहोस्, डिक्लेरेसनमा टिक ल्याउनुहोस् र क्याप्छ पनि माया गरेको छ, प्लिज प्रोभाइड युआर ह्युमेन बाई सेलेक्ट द कप भनेको छ। अब तपाईँ ह्युमेन यो चाहिँ अब रोबोट हो कि चेक गर्नुलाई गऱ्यो, अब यो कप सिलेक्ट गरौँ भनेको छ, कप सिलेक्ट गर्नुहोस् होइन। अब तपाईँले सब्मिटमा बटनमा क्लिक गरिदिनुहोस्, त्यसपछि तपाईँको फर्म सब्मिट हुन्छ र तपाईँलाई यसलाई अब सर्टिसमा पढ्नुभयो तपाईँलाई पछि ब्याङ्कले बोलाउँछ। र समग्रमा एप्लाई गर्ने तरिका यही नै साथीहरू, विभिन्न पदमा मागेको छ, तपाईँले यसअनुसार प्रोसेस त्यही हो, त्यस अनुसार एप्लाई गर्नु होला। इनकेस कन्फ्युजन छ भने हामीलाई लाइक कमेन्टमा लेख्नु होला र हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नु होला। विभिन्न किसिमका जब भ्याकेन्सीका सूचनाहरू यस च्यानलमा हामीले प्रसारण गरेका छौँ, एकदमै उपयोगी छ। यति भन्दै आज भिडियो बिदा चाहन्छु, नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ।